खुसी व्यक्त गरेको छ उसले नेपाल अमेरिका सम्बन्धको पचहत्तरौं वर्षसम्म आइपुग्दा नेपालमा विशाल र अपत्यारिलो परिवर्तन भएको र त्यसलाई अमेरिकाले अझै निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ अब यस पाँच वर्ष कार्यक्रमको कार्यान्वयनको दिशामा नेपाल सरकार अगाडि बढ्न सक्ने अवस्था बनेको छ दूतवासले निकालिएको विज्ञप्तिमा भनेको छ त्यस्तै गरी यो वर्ष नेपाल र अमेरिका बीचको कुटनीतिक सम्बन्ध स्थापनाको पचहत्तरौं वर्ष रहेको जनाउँदै दूधवासले यी पचहत्तरौं वर्षमा नेपालमा विशाल र अपत्यारिला परिवर्तनहरू भएको समेत स्मरण गरेको छ परिवर्तनमा हामी नेपालको साथमा उभिका छौँ र हामीले विकास सहायता विपद प्रतिकारी तथा पूर्व तयारी शिक्षा र स्वास्थ्य कार्यक्रमहरूका साथै थप माध्यमबाट गरेका छौँ अमेरिका र नेपाल एउटा धेरै छ हामी नेपालको लोकतान्त्रिक मूल्य मान्यता तथा दीर्घकालीन आर्थिक समृद्धि निरन्तर रूपमा समर्थन गर्नेछौ र विज्ञमा भनिएको छ करिब बिस वर्ष अघि एमसिसीको स्थापना भएता भएको जनाउँदै अमेरिकाले उक्त कन्फ्याक्टहरू मार्फत विश्वभर नै गरिबी निवारणमा मद्दत गरेको बताउँदै अमेरिकाले आर्थिक स्वतन्त्रता आफ्ना नागरिकहरू माथिको लगानी र लोकतान्त्रिक सिद्धान्ती जनतालाई सहयोग गर्ने असा सहित नेपालका ऊर्जा र यातायातका क्षेत्रमा आधुनिकीकरण गर्ने लक्ष्य निर्धारण गरेपछि नेपाल सरकारले सन् दुई हजार सत्रमा एमसिसी सम्झौता हस्ताक्षर गरेको हस्ताक्षर गरेको थियो उक्त सम्भवतालाई नै टेकिरह केही बुदामा

बिस वर्ष अघि एमसिसीको स्थापना भएका एमसिसीहरूले विश्वभर नै गरिबी निवारणमा मद्दत गरेका छन् आर्थिक स्वतन्त्रता आफ्ना नागरिक माथिको लगानी र लोकतान्त्रिक सिद्धान्तको प्रवर्धन तथा भ्रष्टाचार विरुद्धको लडाई सहितको सुशासन प्रति प्रतिबद्धता राष्ट्रहरूसँग साझेदारी गर्दै कन्फ्याक्ट सम्झौता गर्दछ दुई करोड तिस लाख भन्दा बढी नेपाली जनतालाई सहयोग गर्ने आशा सहित नेपालका ऊर्जा र यातायातका क्षेत्रमा आधुनिकीकरण गर्ने लक्ष्य निर्धारण गरेपछि नेपाल सरकारले सन् दुई हजार सत्रमा एमसिसी सम्झौतामा हस्ताक्षर गरेको हो अब यस पाँच वर्ष कार्य कार्यान्वयनको दिशामा नेपाल सरकार अगाडि बढ्न सक्ने अवस्था रहेको बताएको छ यो वर्ष नेपाल र अमेरिका बीचको कुटनीतिक सम्बन्धको वर्ष हो र यी पचहत्तर वर्षमा नेपाल विशाल रिला परिवर्तन भएका छन् र यी परिवर्तनमा हामी नेपालको साथमा उभिएका छौँ र हामीले नेपाललाई विकास सहायता विपद प्रतिकारी तथा पूर्व तयारी शिक्षा र स्वास्थ्य कार्यक्रमका साथै थप माध्यमबाट मदत गरेका छौँ अमेरिका र नेपाल बीचको सम्बन्ध एउटा सम्झौता भन्दा धेरै फ्राकिलो छ हामीले नेपाली र नेपालको लोकतान्त्रिक मूल्य मान्यता तथा दीर्घकालीन आर्थिक समृद्धिलाई निरन्तर रूपमा समर्थन अब अर्को समाचारतर्फ कुरा नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पललाई नाबालिकालाई घरबेटी लगाएर मार्न भन्यो भनिएको अडियो किनकि की यो घरबेटी हुन् अडियोमा आएको एक करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो हामीले पललाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौ यो त सानो कुरा हो ठुलो त अझै के के भनेका थियौ हामी पनि सबै मिलेर पहलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हामीले पललाई मार्नसम्म योजना बनाएका थियौँ पुरा जानकारीको लागि यो भिडियोलाई होला प्रहरीमा दिएको जाहिरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन् यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यले कास्कीमा दर्ता गर्न खोजेकी थिइन् तर त्यस बेला प्रहरी घटना स्थल तनहु भएकाले त्यही जान भनेको थियो त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन् उक्त जाहेरीमा यस्तो छ उल्लेख भएको विवरण हेर्नुहोस् म जाहेरी कला परिवर्तन जिल्ला उन्चालिस अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोरा छोरी सहित पाँचजनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष कि विगत तीन वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन् यसै क्रममा विभिन्न राष्ट्रिय कलाकारहरूसँग भेटघाट भई आफ्नो कला प्रस्तुत गर्दै आइरहेकी थिइन् विगत अन्दाजी तीन महिना अगाडिदेखि मेरी छोरी गीत सङ्गीतमा तिति धेरै मन नलगाउने एकहोरो जस्तो बस्ने छोरीलाई के भएछ भनी म समितले कुरा गर्न खोज्दा छोरीले आफ्नो कलाकारिता देखेपछि बताए अनुसार हामीले जाहेरिदिएका व्यक्ति नेपाली सिने जगतका प्रख्यात कलाकार पूर्ण विक्रम शाह पल्सा दुई हजार सतहत्तर छ महिना बाइस गति काठमाडौँ पिपुल बर बोटको गीतको भिडियो सुटिङ गर्ने क्रममा पहिलो पटक भेटघाट नै फेस फेसबुक आइडी र फोन नम्बर समेत आदान प्रदान भएको रहेछ कविक रूपमा नाबालक छोरीसँग भेट हुँदा विक्रम रूपमा माया प्रेम गरेको गरी भिडियो तथा अन्य भेटघाटको क्रमलाई धेरै रे नै हेरचाह गरेको जस्तो गर्दै आएका रहेछन् निज पल शाह र मेरी नाबालिका छोरीले संयुक्त रूपमा धेरै म्युजिक भिडियोमा सँगै मोडलको रूपमा काम गर्ने क्रममा पोखरा चितोन बाक्लुङ तनहु समेतका स्थानमा सुटिङ सकेर राति होटलहरूमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती करण गर्न खोजेकोमा छोरीले असहमति जनाएको

खरामा गई बसिन र काठमाडौँको बसाईमा सामान्य भेटघाट समेट गर्दै आएका रहेछन् त्यसपछि छोरी घरमा आइ एक हप्ता अघि बसे पोखरा स्थित लेक साइडमा भेटघाटको लागि बोलाएको भेटघाट गरी लकडाउनको हल्ला चलेको हुँदा छोरी पनि काठमाडौँ जानुपर्ने पर्ने भएको हुँदा मिति दुई हजार अठसट्ठी एक महिना चौध गति साँझ बाह्र बजी पोखराबाट काठमाडौँ फर्किने क्रममा जिल्ला तनहु शुक्ला गण्डकी नगरपालिका उडा नम्बर चार दुली गैडा स्थित प्रतिवादी

गरी करणी गरेको हुँदा यसरी मेरी नाबालिका छोरीको हेरिचार गरेको बाल बालिका सँग सहमतिमै राखिएको शारीरिक सम्बन्ध पनि करणी गायिका नाबालिका उमेरले सत्र वर्षकी भएकी छन् तनह प्रहरी पलशाहलाई पक्राउ गर्न कानुनी प्रक्रिया थालिसकेको जानकारी प्राप्त छ चाहेरी दर्ता गर्दा गर्नु अघि प्रहरी नाबालिकाको अडियो भिडियो बयानिएको थियो यसअघि पनि नाबालिकाले पल विरुद्ध जाहारी दिन कदम चालेको केही दिन अगाडि उनी कासके प्रहरीमा लिन पुगेको थिइन् तर प्रहरी अन्तिम पटक घटना हुँदा भएको हो त्यहाँ उचुरी गर्नुपर्ने बताएको थियो यसबीचमा पल्ली नाबालिका पारेपछि उनी रोकिएकी थिइन् नायक पलले एउटा कुराकानीमा नाबालिकासँग आफ्नो शारीरिक सम्बन्ध रहेको स्वीकार गरेको अडियो सार्वजनिक भएको थियो र नाबालिका सत्र वर्ष किसिम नेपालको कानुनले अठार वर्ष भन्दा कम उमेरकी किशोरी बालिकासँग सहमतिमै राखेको यौन सम्बन्धलाई पनि जबरजस्ती करणी मान्छ कानुनमा कडा सजायको व्यवस्था छ अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ स्वीकार गरेका छन् ती गायिका गर्भवती नभएका कारण आफूले सम्बन्धलाई स्वीकार गरेका छन् र ती गायिका गर्भवती नभएका कारण आफूले जिम्मा लिनु नपर्ने र आफ्नो अर्कै अडियोमा पलको भनाइ सुन्न सकिन्छ गायन क्षेत्रमा अघि बढिरहेकी आफूलाई प्रेमको नाटक रचेर पलले अन्याय गरेको भन्दै ती गायिका प्रहरी कार्यालयमा पुगेकी हुन् यसअघि उनलाई पलले दुई वर्षदेखि बिहे गर्छु भन्दै आफ्नो प्रभावमा राखेका थिए यही क्रममा एकजना ठुलो मिडियाका पत्रकारले उनलाई पलसँग भिडियो खिचाएर उनीहरू आपसमा मिलेका छन् भन्दै पललाई जोगाउन र गायिकालाई होस्टाइल गराउन युट्युबमा भिडियो अपलोड समेत थिए तर गायिका कानुनी प्रक्रियामा जान तयार उनी मङ्गलबार नै काठमाडौँबाट तनहुतर्फ लागेकी थिइन् तर लागे मंगलबार साँझ तनह प्रकारले बुबाको पनि हस्ताक्षर चाहिन्छ भनेपछि बुधबार मात्रै जाहिर दर्ता भएको थियो अब आउनुहोस् अर्को समाचारतर्फ लागौ समीक्षाको सम्वेदनासँग खेल्ने अधिकार तपाईँलाई कसले दियो न कसैको समर्थन न कसैको विरुद्ध साथी किनारमा बसेर घटिरहेका घटनाक्रमलाई निहाली रही उदाङ्गो हुँदै गर्दा समाजमा नियतिको एउटा पर्दा कतै रह्यो कतै पोलिरह्यो बार नलागेको होइन कसैको पछि र कसैको बोल्न तर केही पढेकै भरमा केही सुनेकै भरमा कसैप्रति धारणा बनाउनु सानो कुरा होइन म सानै कुरामा हराइरहने मान्छे यति ठुलो हिम्मत गरी हाल्न सकिन मैले हेर्दा हेर्दै यो समाजले गिजोली रह्यो एउटी किशोरीको मन खेलिरह्यो उसको संवेदनासँग पत्रकारिता गरेर पकाएका अग्रली पनि छोडेनन् उसले भुल्न खोज्रेका घाउ लागेको खाटो कोट्या तर उसलाई कसैले सोधेन कति को, को खायो तिम्रो मुटुमा हामीले बोलिरहेका शब्दले हामीले स्वाभिमान र मात्रै सरकार थियो उसले बोल्ने कन्टेन्टसँग त्यसैले त कार्यक्रममा यो गीत भनेर पटक पटक रोच्न बोल्न र सम्झन लगाइरह्यौं उसको मुटुमा खिल बनिर बसेको एउटा नाम मेरो सङ्कर्षको कथा भन्न आएको मेरो सफलताको खुसी बाँड्न चाहन्छु भन्दा पनि सम्बन्ध के हो भनेर गरेका प्रश्न र उनको पीडा मिश्रित हाँसो बेचेर कति कमाए होला प्रश्नकर्ताले उनीहरूले नै गरेका प्रश्न त्यही प्रश्नबाटै गिजो लिएर आएका उत्तरमा एउटी किशोरीको पीडा निचोरी आएको देखे कि देखेन होला उनीहरूले मलाई हिजो आज समीक्षा अधिकारीको नाम पल्सासँग गाँसेर सार्वजनिक भइरहेका विभिन्न स्क्यान्डल नराम्रोसँग बिथोलिरहेको छ थुप्रै अब भिडियो अन्तर्वार्तामा बोल्दै गर्दा शब्दमा सफाई र अनुहारमा देखिने पीडाको रेखा राम्रोसँग पढेको

रही का, हमी मद्दे हामी मध्ये कतिले उनलाई सुझाव दिऊ तिमीले कानुन लडाई लड्नु पर्छ भनेर प्रहरीमा उजुरी गर्न गएकी छोरीलाई तिम्रो करियर सकिन्छ चिन्ता व्यक्त गर्ने उनका बुबा आमालाई हामी मध्ये कतिले आत्मबल एउटी छोरीको करियर र इज्जत यो सीमित हुँदैन भनेर आफ्नो छोरीका बारेमा आएका अनेकन समाचार परे कतिपय मुर्सा परे होलान् बाबु आमा हामीले हेक्का राखेका छौँ कसले अधिकार दिउ एउटा नाबालिकाको अनेकन गोपनीयता सार्वजनिक गर्न नाबालिकालाई मिडियाको उभ्याएर आफ्नो दुई नो सुझाउने नाउँमा आफू अनुकूल धारणा लगाउनु ऊ माथिको हिंसा हो कि होइन कानुनले त नाबालिकाको निर्णय क्षमतालाई मान्दैन त्यसको नदीको अधिकार तपाईँलाई कसले दियो त्यसैले आज लेख्दै गर्दा विचार गरौं कतै यही शब्दले दिएको मानसिक टर्चरले कसैको जीवन क्षतिमा अर्को शब्द खर्चिनु पर्यो भने कसैको पक्ष वा विपक्षमा बहस गरिरहँदा सोचौ मेरो भनाइले पीडितलाई झन् पीडित र बनाइसकेको छैन बरु सबैले कानुनी लड़ाई लागि सुझाव पीडितले न्यायबाट वञ्चित हुन नपरोस् भन्ने किताबाट कानुनी कठघरामा गरौं केही गलत छ अन्यायमा परेको छ समीक्षाले बारम्बार फेरि रहने प्रतिक्रिया उनी पलबाट होस्टाइल भइरहेकी छिन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ हामी उनको बिडालाई मिडियामा सामाजिक सञ्जालमा प्रचार बाजी गर्दै त्यहाँ आएका सेयर कमेन्ट र उनले बोलेका कन्टेन्टले कमाएको पैसा